राति बरबराउनु भएछ कि आरजु भाउजू चाहिँ एकदम राति ढटक्क भनेर हाई बोल्नु आयो ला ला भने त्यो भन्छ के फल पनि खुल्दैन भने चुप्पा के फल पर्छ नाचेर कुरो छ त्यो फाइल आफू स्याहार्छ क्या खोल्नु पऱ्यो भने चुप्लाएर खोल्दैन भन्छु अब रमेश लेखकले त खोल्दैन रमेशले कहाँबाट खेल लेख्छ भने हर त लेखक छ लेखेर बस्छ नि कहाँबाट हुन्छ खोल्दै खोल्दै नखोल चुक्क भएर भने हुन्छ अब खोल्छ नचाहिने कुरा चाहिँ त्यो खोल्छ भने त यहाँ म चाहिँ बालबाट सिधै चाहिँ आफू खानुपर्ने ठाउँमा चाहिँ बालकोट गएको कहाँबाट खोल्छ खोल्दै ढुक्क भएर परराष्ट्र चढौँ परेको के बिमार बेहोरसँग लगाउँछ भारतका प्रधानमन्त्रीज्यूले सोध्नु होला देखेँ डाक्टर साहब नमस्कार प्रणाम बैठी कैसे हैं आप आपका क्या ऐसा है हाल खबर बताइए भनेपछि आरजी देवाजीले पहिले त गडबड त ठिक नै थियो अभि ठिक है हामी परराष्ट्र मन्त्री बनाए सब कुछ ठिक होता है अच्छा पतिदेव के क्या हाल है पतिदेव रेडी है अब क्या करते हैं दुई वर्ष कुर्न पर्ता है ये पतिदेव रेडी है अनि ओली जी क्या कहते हैं ओली जी ने आपको भ्रमण के लिए निमता दिया है अरे बाप रे क्या हो गया नेपाल में हम उनका भ्रमण का निमता देते थे वो हमारा निमता दिया यही तो परिवर्तन है क्योंकि हमारा बाप प्राइम मिनिस्टर है शायद ये बार तो हुआ है यत्रा भ्रष्टाचार भएका छन् यस्ता कान्न खुलेआम छन् सारले घुसाएको मतलब छैन ऋषि धमाले काजु खायो भने चाहिँ पुरा हाइलाइट हुने ट्रेनिङमा पर्ने खाए त खाए कुन सुन कुरो हो धाधान भ्याएन नि काजु खाइदिए के ऋषि धमाले काजु खायो भनेर भाइरल छ घुस खानी चुपो लाएर बसेर अनि यो देशको विकास कहीँ हुन्छ हजुर कसको आइडिया त्यो आज आज यहाँ भयङ्कर कन्टेन्ट आउँछ उदुम हँसाउँछ नि हाम्रो युट्युबले भ्युस पाउँछ भनेर बिचरा बिहानदेखि सबै आएको निराश भएको थियो धन्न अलिकति जोगेन्द्र भाइले धान दियो है नत्र आज छैन यो आजभोलि हाँसे बेङ्गे यता त्यता भन्दा पनि बढी टिकटकहरू नि चलेको छ रिल नि चलेको छ अरू चलेको छ सर्वप्रथम गाई जात्राको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु स्वदेश तथा विदेशमा रहनुभएका सबै आदरणीय नेपाली भाषी दाजुभाइ दिदीबहिनी दर्शकहरूलाई म भर्खरै कारसाङ भन्ने एउटा चलचित्र एउटा छुट्टै खालको विषयवस्तुमा बनेको चलचित्रलाई लेकतिर गएर सिन्धुपाल्चोकको यार्सा भन्ने गाउँमा गएर सुटिङ गरेर हिजो अस्ति भर बेलुका मात्रै आएको त्यस कारणले यसपालि गाई जात्रामा छुटेँ यसपालि नाचघरले नाचघरकै जेम साहबले चाहिँ नाचघरकै आयोजनामा गाई जात्रा गर्न लाग्नु भएको रहेछ मलाई सुरुमा फोन गर्नुभएको थियो दुर्भाग्यको कुरा मैले भाग लिन पाइनँ तथापि मेरा भाइहरू सबैले नाचघरमा गाई जात्रा गरिरहेका छन् सन्तोष त्यसै गरी हिमेश त्यसै गरी दिनेश लगायत सबै टिमलाई शुभकामना र त्यसै गरी प्रज्ञा भवन कमलादीमा पनि गाई जात्रा भइरहेको छ त्यसको नेतृत्व आदरणीय शैलेन्द्र सिंह भट्टाई र मनोज मामाहरूले गरिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै शुभकामना म समय मिलेसम्म दुवै गाई जात्रा हेर्नेछु भन्दै यो देश विकास नभएको नेताले गर्दा होइन रहेछ देश विकास भएन देश विकास गरेनन् भनेर हामीले धेरै व्यङ्ग्यहरू गऱ्यौँ धेरै हास्य व्यङ्ग्यहरू बनायौँ धेरैको क्यारिकेटर पनि गाली गऱ्यौँ तर मैले समग्रमा बुझ्दाखेरि यो देशै त्यस्तो रहेछ एउटा मान्छे 19-21 पल्ट मन्त्री हुँदा नि नबन्ने कस्तो देश ऋषि धमानाले बिहानदेखि बेलुकासम्म बस गर्दा नि नबन्ने कस्तो देश गाई जात्रामा यत्र क्यामेरा अगाडि आउँदा नि नबन्ने कस्तो देश बा प्रधानमन्त्री हुँदा नि नबन्ने कस्तो देश भाउजू परराष्ट्र मन्त्री हुँदा नि नबन्ने कस्तो देश विष्णु अर्थमन्त्री हुँदा नि नबन्ने कस्तो देश अब जेठमै तिजको गीत आउँदा नि नबन्ने कस्तो देश त्यस कारणले यो नेता त्यस्तो होइन देशै त्यस्तो जस्तो मलाई लाग्यो त्यसैले अब यो देशै सुध्रिनुपर्छ जस्तो मलाई लाग्छ भर्खरै हाम्रो परराष्ट्र मन्त्रीज्यूले भारतका प्रधानमन्त्रीज्यूलाई भेट्नु भएको छ अघिल्ला सरकारहरू चाहिँ पहिले प्रधानमन्त्री गएर भेट्नुहुन्थ्यो योपालि परराष्ट्र मन्त्रीज्यू गएर भेट्नुभयो सायद यो लक पनि हो पछि प्रधानमन्त्री भएर आउँछु भनेर एउटा गुड लक पनि जस्तो मलाई लाग्छ मैले बिहान ऋषिजीकै आज गफ पनि गरेँ ऋषिजीसँग उहाँको बस आउनुभन्दा अगाडि समाचार सुन्दाखेरि पनि उहाँहरूको भेटघाट एकदम राम्रो हो अनि मैले ऋषिजीलाई नि भनेको थिएँ नयाँ दिल्लीमा आज परराष्ट्र मन्त्रीजी र भारतको प्रधानमन्त्री बिचमा वार्ता भएको छ चित्रजी भन्नुभएको थियो मैले नयाँ दिल्लीमा वार्ता त भयो तर वार्ता चाहिँ पुरानो हो कि नयाँ हो त्यसमा चाहिँ सबभन्दा ठुलो कुरो हो म आशा गर्छु वार्ता नयाँ नै भएको होस् अलिकति जस्तो अनि मैले त्यसपछि यसो सोचेँ वार्ता कस्तो भयो होला होइन भारतका प्रधानमन्त्रीज्यूले सोध्नु होला देखेँ डाक्टर साहब नमस्कार प्रणाम बैठी कैसे हैं आप आपका क्या ऐसा है हाल खबर बताइए भनेपछि आरजी देवाजीले पहिले त गडबड त ठिक नै थियो अभि ठिक है हामी परराष्ट्र मन्त्री बनाए सब कुछ ठिक होता है अच्छा पतिदेव के क्या हाल है पतिदेव रेडी है अब क्या करते हैं दुई वर्ष कुर्न पर्ता है ये पतिदेव रेडी है अनि ओली जी क्या कहते हैं ओली जी ने आपको भ्रमण के लिए निमता दिया है अरे बाप रे क्या हो गया नेपाल में
हम उनका भ्रमण का निमता देते थे, वो हमारा निमता दे या। यही तो परिवर्तन है क्योंकि हमारा बाप प्राइम मिनिस्टर है। शायद ये बार तो हुआ है भन्दै म लामो समय लिन। हरेक चिजको एउटा सीमा हुँदो रहेछ। हास्य व्यङ्ग्य आज भोलि अलि धेरै, हिजो मलाई एकजना टेलिभिजनबाट आउनुभएको सरले नि सोध्नुभयो किन हास्य व्यङ्ग्य अलिक कम भइरहेको कि अथवा प्रोग्राम कम भइरहेको भने, मैले त्यो होइन, कुनै एउटा रोग लागेपछि त्यसलाई सुरुमा एउटा सामान्य औषधि डक्टरले रिफर गर्छ, त्यसले अलिकति भएन भने अलिकति कडा डोज बढाइदिन्छ, त्यसले नि भएन भने एन्टिबायोटिक दिन्छ, एन्टिबायोटिकले नि दिएन भने लास्टमा चिर्नै पर्छ। र अहिलेको हास्य व्यङ्ग्यले पनि एन्टिबायोटिकले समेत काम नगर्ने अवस्था छ, अपरेसन गर्नुपर्ने अवस्था आइसकेको छ। अपरेसन गर्ने तपाईँहरू जस्ता मिडियाकर्मी, हामी जस्तो कलाकार र ऋषि धमला जस्तो मान्छेले हो, त्यसैले अब यो हास्य व्यङ्ग्य, हामीले गर्ने हास्य व्यङ्ग्य पनि औषधि जस्तै भइसक्यो। र देशमा भएका विकृति, विसङ्गति, अत्याचार, भ्रष्टाचारदेखि लिएर गएर यो नातावाद, कृपावाद जति पनि छ, यी सबलाई एन्टिबायोटिकले काम नगर्ने भयो, अब एकैचोटि अपरेसनै गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसैले आगामी अब चुनावमा राम्रो होस्, म ऋषि सरलाई बधाई दिन चाहन्छु। सबैले पार्टी खोल्ने भनिहाल्छन्, पार्टी नखोल्दै त भाउजूले देख्न नपाउनु भएको छ, पार्टी खोलेपछि के हालत होला ऋषि सरको। ऋषिजीले यति धेरै मान्छेहरूलाई, फेरि उहाँको बानी कस्तो छ भने एकजना फोन जाउँ आज बस गर्ने तपाईँको बस, तपाईँलाई आज सक्ट बस भनेर भने हुन्छ ठ्याक्क। उहाँले एकजना बोलाइसक्यो होइन, जस्तो मलाई बोलायो भने उहाँले बोलायो, ऋषिजीले बोलाउनु जाउँ भने आयो, अनि उतापट्टि फेरि उहाँको सहयोग हुन्छ दुई तिनजना दाई आज ऋषि दाई अर्कैलाई फेरि दमनजी लाथोकालाई ऋषि दाई दाईले आज बस गर्ने भने ए हो र ल आउँला नि त भने फेरि अर्कोले अर्कोले आउँला नि, चारजना हुन्छन् कि कहिले चाहिँ, अनि अल्मा लिएर ऋषिजी नि कहिले काहीँ अल्मा लिने, राप्रपाको प्रश्न एमालेलाई, एमालेको प्रश्न काङ्ग्रेसलाई सुधार्छन्, काङ्ग्रेस अहिले जुन छ नि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ नि भनेको काङ्ग्रेसले, ए ऋषिजी म प्रतिपक्षमा कहाँ हुनु, सरकारले छु नि काङ्ग्रेसको नेता, ए ठिक छ जी तपाईँको आग्रेस चुप लाग्नुहोस् ल भइगयो यतापट्टि जाउँ। अनि मलाई गजब चाहिँ के लाग्छ भने गायक बोलाउनुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, अनि त्यो गायकको गीत त पुरै थाहै छैन कहाँबाट थाहा हुनु, बिहानदेखि बेलुकासम्म हिँडिया र सुतिया छैन कहाँबाट गीत सुन्नु, मरेर सयवटा गीत सुने भाइ मरिन्छ मलाई ऋषि धमलाले, अनि त्यहाँबाट गीत आज गीत गाउनुहोस् भनेपछि गायकले गाउँछ नि, अनि मन ए यो गीत यसले पो गाएको रहेछ भन्नु, त्यो थाहा पाउनलाई नि गाउनु गाउनु भन्ने होइन, अनि यसै गरी बस गर्ने उसमा सबलाई बोलाउनु भएछ, बोलाउनु भएछ होइन, अनि नायिकालाई पनि बोलाउनु भएछ, पूजा शर्मालाई पनि बोलाउनु भएछ, आचार शर्मालाई पनि बोलाउनु भएछ सबैजना, अनि फेरि कोही पनि हुन्छ हुन्छ नि आउनु भएन नि, अनि टेन्सन भएर के हो यार आज बसै कोही छैन के हो यो भनेपछि तल झरेपछि त यसले जब हजुरलाई देख्नु भएछ, पूजाजी तपाईँ किन ढिलो गर्नुभयो जाउनुहोस् बस गर्न, भाउजूले म एलिजा के को पूजाजी नि, ए हो र म त झुक्कीबाट अब पूजा आउने कुरा थियो, ठिक छ केही छैन कोही गेस्ट आएनन् आऊ बस गरौँ, श्रीमतीसँग घर कार्यक्रममा बस गरेर हुन्छ घरैमा बस गर्नु पर्दैन, यो मलाई यस्तो लाग्छ ऋषि सर यति धेरै बस गर्न थाल्नुभयो घरमा बसै गरेर बिर्सिनु होला भन्ने डर भइसक्यो, त्यस कारण घरको बसलाई पनि याद दिनुहोला। असाध्यै ब्युटिफुल जोडी छ, मलाई एकदम मनपर्छ ऋषि सरको इनर्जेटिक, र सबभन्दा ठुलो कुरो व्यङ्ग्य पचाउन सक्ने मान्छे, यति धेरै मान्छेले उडाए यति धेरै मान्छेले भने काग कराउँदै गर्छ पिना सुक्दै गर्छ, आफ्नो काममा निरन्तर लगाइरहनु भएको छ लगाइरहनु भएको छ। अनि म फेरि अन्त्यमा जोड्न चाहन्छु, अब जनताहरूले हामीले ठुला ठुला मुद्दामा हामीले पनि त विषय उठाउनु पर्छ, खोइ त जनताहरूले भैरवमा त्यत्रो इन्टरनेसनल एयरपोर्ट बन्यो, प्लेन छैन एउटा जम्मा आएको थियो नि हट्यो, ठिङरिङ छ, पोखरामा इन्टरनेसनल एयरपोर्ट छ, त्यहाँ कहिल्यै प्लेन चाहियो भने कहिल्यै आन्दोलन हुँदैन, बाटो बन्दैन हुँदैन, ब्यानर्जीले भन्नुभयो पुल बन्यो हुँदैन, यत्रा भ्रष्टाचार भएका छन् यस्ता कान्न खुलेआम छन् सारले घुसाएको मतलब छैन, ऋषि धमाले काजु खायो भने चाहिँ पुरा हाइलाइट हुने ट्रेनिङमा पर्ने, खाए त खाए कुन सुन कुरो भयो, बाधा नभ्याएन नि काजु खाइदिए, त्यही नै ऋषि धमालाले काजु खायो भनेर भाइरल छ, घुस खाने चुबो लाएर बसेको छ, अनि यो देशको विकास कहीँ हुन्छ, त्यस कारणले अब हामीले पनि अलिकति चासो दिनुपर्छ जस्तो मलाई लाग्छ। अघि हाम्रो दिनेश भाइले भने जस्तै अहिले योपालि योबाट गजब छ, म यहाँलाई यति मात्रै भन्छु, योपालि दसैँमा मेरो पनि चलचित्र जाइँ साहब जस्ट जुन चलचित्र मैले अभिनय मात्रै गरेको हो, यसलाई राजकुमार पण्डितजी लगायतको टिमले बनाएको छ, बसन्त निरोलाजीले चाहिँ निर्देशन गर्नुभएको चलचित्र, यसपालि दसैँ फुलपातीबाटै आउँदैछ, चलचित्र भवनमा गएर हेरिदिनु भए अलिकति मलाई पनि हुन्थ्यो, चलचित्र राम्रो भयो भने मात्रै हेर्नुपर्छ, किनभनेदेखि टिकट काटेर हेर्नुपर्छ, समय चाहिन्छ, जहिले चल नेपाली चलचित्र माया गर्नुहोस् माया गर्नु, हेरिदिनु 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 भने फिल्म राम्रो हुन्छ भने के गर्नु होइन, त्यस कारणले आशा गरौँ राम्रो हुन्छ कि भन्ने आशा मात्रै हो। यति भन्दै यो पालिको गाई जात्राको सबैलाई शुभकामना, हजुर क्यारिकेचर गर्ने हाम्रो
सयजना कार्यकेत गर्छ हाम्रो दिनेशले अहिले खतरा मेरो छैन अहिले मैले कार्यकेत केही गरेको छैन एउटा एउटा चाहिँ म यो जुन सरकार बन्नुभन्दा पहिला चाहिँ सरकार बन्नुभन्दा पहिलाको एउटा देवाजीहरूको मैले बनाएको थिएँ त्यो एउटा राति बरबर हुनु भएछ के आर्यो भाउजू चाहिँ एकदम राति ढटक्क भनेर खोल्दै अब खोल्छ नचाहिने कुरा चाहिँ त्यो खोल्छ भने त यहाँ म चाहिँ बालबाट रहेर सिधै चाहिँ आफू खानु पर्ने ठाउँमा चाहिँ बालकोट गएको कहाँबाट खोल्छ खोल्दै ढुक्क भएर परराष्ट्र चढौँ परेको के बिहाले बिहे वर्ष लाउँछ ल सबैले धन्यवाद शैलेन्द्र दाईको बाँकी छ अब दाई सिनियर भइसकेको थियो बाँकी हुन्छ इलेक्सनमा आउँछ।